राम्रै भएको छ भनौँ, अब छोटो टाइम थियो है, छोटो टाइममा पनि हामीले राम्रो गर्ने कोसिस गरिरहेको छ, राम्रै भएको। अगाडिको सिजनमा अब प्रदर्शन त्यति अब सन्तोषजनक हुन सकेन भनौँ न, अब योपालि चाहिँ के लक्ष्य छ हाम्रो? तपाईँको योपालि अलिकति टिमहरू पनि थोरै छ होइन, त्योमा अलिकति बलियो टिम भनेको दुईवटा टिमलाई हामीले लिएको छ, के अरे श्रीलङ्का र उज्बेकिस्तान, अनि तपाईँको मा के अरे मालदिप्स बङ्गलादेश नेपाल भनेर सेम टिम होइन, हामीले चाहिँ बङ्गलादेश र मालदिप्सलाई बिट गऱ्यौँ भने एउटा मेडल चाहिँ टच गर्छ, र त्यो श्रीलङ्का र उज्बेकिस्तानलाईसँग पनि हामी पहिला पनि खेलेको हुनाले उनीहरूसँग पनि हामी जस राम्रो फाइट गर्छौँ भन्ने आशा लाग्छ। कोचको उपस्थितिसँगै टिममा चाहिँ कतिको पहिलाभन्दा चाहिँ कतिको परिवर्तन पाउनुहुन्छ? तपाईँ यो कोच अब पहिला पनि आइसक्नु भएको कोच हो होइन, अब यो नयाँ कोच चाहिँ होइन, र तपाईँको यो लेभलको कोचलाई ल्याउँदाखेरि अलिकति हाम्रो भलिबलसँगले पनि अलिकति सोच्नुपर्ने हो जस्तो मलाई चाहिँ फिल हुन्छ, किनभने हामी अब हामी त पुरानो भयौँ होइन, र यति यो लेभलको कोचलाई चाहिँ तपाईँको कति थोरैमा पनि एक वर्षदेखि दुई वर्षको कन्ट्याक्टमा ल्यायो भने भलिबलले चाहिँ अलिकति केही राम्रो गर्न सक्छ जस्तो लाग्छ। तपाईँहरूको जस्तो योभन्दा अगाडि तपाईँको जस्तो यो विदेशी कोचले गर्दाखेरि विदेशी कोचको स्टाइलमा चाहिँ खेल्न नसकेको किसिमको तपाईँहरूको प्रतिक्रिया हुन्छ नि होइन, यो पटक त्यो दोहोरिएला अथवा त्यो सचिएला के छ? होइन तपाईँको योभन्दा अगाडि होइन कि यो गएको 13 सालमा चाहिँ हो, किनभने अब जम्मा 15 दिनको लागि मात्र उहाँ लेस्ली चाहिँ आउनुभयो, अब त्यो 15 दिनमा चाहिँ अब 15 दिनमा त कोचले खेलाडी कुन पोजिसनमा खेल्छ कुन ढङ्गमा खेल्छ र कुन खेलाडीको सायद परिचय पनि अलिकति हुन सम्भव छैन, किनभने एकदम सर्ट टाइम हुन्छ होइन, यो पालि चाहिँ किनभने लगभग 1 महिनाको हाम्रो टाइम थियो होइन, र उहाँ चाहिँ पहिला पनि आएको हुनाले त्यो केस चाहिँ दोहोरियो। हाम्रो त्यो सम्भावना भनेको चाहिँ हामी मेडल टचको लागि हो अथवा हामी अथवा त्योभन्दा माथि नै हामी फाइट गर्छौँ? हाम्रो सम्भावना भनेको मेडल टच हो, मेडल टच त्योभन्दा बढी अपेक्षा हामीले फेरि गर्नु हजुर, किनभने छोटो टाइम छ, त्यो तपाईँको अब श्रीलङ्का भल्ले टिम हो होइन, उज्बेकिस्तान पनि भल्लै छ, तयारीको सन्दर्भमा तपाईँहरूको चित्तबुद्ध तयारी हो? चित्तबुद्ध त होइन, किनभने अब तपाईँहरू तपाईँहरूलाई पनि थाहा छ, किनभने अब थोरै टाइम र तपाईँको सेन्टर जोन खेल्न जाँदैछ, चित्तबुद्ध चाहिँ होइन। थ्याङ्क यू। कतिको फरक पार्ला तपाईँले पर्फर्मेन्स थियो के हामी अपेक्षा गर्छौँ? हजुर, अब लास्ट टाइम खेल्दा पनि अब हामीले 2017 चाहिँ एउटा मेडल बोकेर आएको थियौँ होइन, त्यस पछाडि अरू म्याचहरू पनि 18 चाहिँ हामीले बङ्गलादेशमा पनि हामीले मालदिप्स र बङ्गलादेशलाई लगभग हराएको छौँ होइन, दुईवटामध्ये एउटालाई हराएको छौँ, त्यस पछाडि अब 19 छुट्टिहाल्यो मेरो 19 आफ्टर अब एकैचोटि अहिले गर्न लागिरहेको छु, अब पहिलाको र अहिलेकोमा चाहिँ केही न केही फरक हुन्छ जस्तो लाग्छ मलाई। भनौँ जस्तो टिमको कम्पोजिसन तपाईँले आफूले चाहिँ कसरी फरक पाउनु, तपाईँ आफै पनि एउटा ग्याप पछि आउनु भएको छ, हजुर, 3 वर्षको अन्तरमा टिमको चाहिँ एज अ भनौँ न पर्फर्मेन्स भनौँ त्यहाँको कम्पोजिसन चाहिँ तपाईँलाई कस्तो फरक लागेको छ? हजुर, सुरुमा चाहिँ अब यो 3 वर्ष पछाडि भइसकेपछि अब यो 40 दिनको ट्रेनिङमा मलाई फर्स्ट सेकेन्ड विक चाहिँ एकदम गाह्रो भइरहेको थियो टिममा भिज्नको लागि होइन, अब कोच पनि मैले नयाँ नै भन्नुपर्छ, उहाँ पहिलाचोटि आउनु भए तापनि मेरो ट्रेनिङ त्यति बेला चाहिँ थिएन होइन, अब उहाँको लागि म पनि नयाँ र मेरो लागि उहाँ पनि नयाँ हुनुहुन्थ्यो होइन, सुरुमा अब फर्स्ट सेकेन्ड विकमा चाहिँ मलाई एकदम गाह्रै भइरहेको थियो भिज्नको लागि, प्लस अब 3 वर्ष पछाडि त्यो टिममा बसेर खेल्नको लागि चाहिँ अलिकति गाह्रो फिल भइरहेको थियो, र ट्रेनिङ अब बिस्तारै बितिरहेपछि मलाई चाहिँ अलिकति सजिलो भइरहेको छ। नै अरू भन्दा पनि टिमको कम्पोजिसन चाहिँ ओभरअल टिमको कम्पोजिसन चाहिँ कस्तो पाउनु भएको छ भन्दाखेरि पहिलाको जुन म खेल्दाको पोजिसन छ अहिलेको, अहिले म पनि सेटमै छु र त्यो गर्दा मैले लगभग त्यो लेभलमा पुग्छु होला जस्तो लाग्छ। अरू 35-40 दिनको ट्रेनिङ भयो, जति समय थियो त्यसमा चाहिँ हामीले कसरी हुन्छ त्यसलाई सदुपयोग गरेर राम्रो एउटा टिम बनाउने प्रयास गरेको छ, त्यस राम्रो सर राम्रो भइरहेको छ। टार्गेट के हो हाम्रो अभियसली, अब लास्ट इयर पनि च्याम्पियन भएको अहिले पनि त्यो उसलाई चाहिँ जोगाउने हाम्रो फुल अभियसली गोल नै हो। कतिको सहज कतिको गाह्रो? अब लास्ट इयर सजिलो थियो किनभने हामीभन्दा एकदमै तल लेभल चाहिँ कति कति राम्रो थिएन, अहिलेको टिममा चाहिँ अहिलेको टुर्नामेन्टमा चाहिँ दुईवटा टिम
प्लस भइरहेको छ. एउटा त श्रीलङ्का लास्ट खेलेको टिम होइन, तर अर्को चाहिँ हामीसँग कहिले अहिलेसम्म खेलेको पनि छैन र उनीहरूको गेमहरू पनि कसरी देख्न पाइरहेको छैन, उनीहरूको गेम थाहा नै छैन. त्यसले गर्दा भएर जाँदाखेरि कतिको प्रेसर हुन्छ अथवा कस्तो फिल गर्नु? त्यस्तो छ प्रेसर, मैले त्यसरी प्रेसरले भन्दा पनि अब आफूको बेस्ट पर्फर्मेन्स दिने तरिकाले त्यो सोचमा हेर्छु म चाहिँ. त्यो पहिला जितेको थियो अहिले जित्नै पर्छ भन्दा पनि पहिलाको जुन पर्फर्मेन्स थियो हाम्रो त्योभन्दा चाहिँ बेटर गर्नुपर्छ, बेटर गरेर हामीले चाहिँ पहिलाको जुन साथ थियो त्यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने सोचमा लागिरहेको छु. त्यो भएर त्यसलाई प्रेसरभन्दा पनि एउटा अपर्च्युनिटीको मैले लिएको छु. नयाँ खेलाडीहरू हुनुहुन्छ, त्यो चाहिँ टिममा भिज्न सक्नु भएको छ कि छैन, कस्तो छ? नयाँ खेलाडीहरू छ अहिले टिममा, तिन चारजना नयाँ प्लेयरहरू हुनुहुन्छ. उहाँहरू पनि एकदमै राम्रो, पहिलाको प्लेयरहरूलाई चाहिँ प्लेयरहरूको ठाउँ लिने त्योभन्दा अझै राम्रो गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छ र राम्रो गरिराख्नु भएको छ. अब गेममा चाहिँ कस्तो हुन्छ हेर्नु बाँकी नै छ. एउटा मलाई मेरो प्रश्न एउटा चाहिँ यो बुम चाहिँ नहटाउनु, एउटा प्रश्न मेरो लगेको मेरो के छ भने जस्तो एउटा भलिबलमा नि होइन जहिले पनि एउटा म्यानेजमेन्ट यसको व्यवस्थापनलाई लिएर होइन जहिले पनि एउटा प्रश्न उठ्ने गर्छ होइन. यो चाहिँ क्याप्टेन अब अरू जस्तो फुटबलमा क्रिकेटमा जहिले पनि क्याप्टेनले त्यो विषयमा बोलिरहेको हुन्छ, जस्तो भलिबलको क्याप्टेनले चाहिँ एज अ भलिबलको म्यानेजमेन्टलाई लिएर चाहिँ के भन्छ अथवा के सोध्छ त्यो विषयहरू त्यो हामीलाई हाम्रो अहिले फुटबल क्रिकेटसँग कम्पेयर गर्ने एसोसिएसनको लेभलै छैन. त्यो भएर हामीले त्यसरी त्यो रुममा चाहिँ हामीले कहिले पनि लिएको छैन. हामीले जसरी सङ्घले हामीलाई जुन व्यवस्थापन गरेको छ त्यसैलाई हामीले कम्प्रोमाइज गरेर अब जसरी अब जे छ त्यहीमा सेटिस्फाइड छैन भनेर निराश भएर बस्नुभन्दा पनि जे छ त्यसलाई चाहिँ राम्रो तरिकाले उपयोग गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. अब क्यानको फिफाको त्यो जस्तो यो व्यवस्थापनबाट तपाईँहरू खुसी हुनुहुन्छ, क्याप्टेन एज अ प्लेयरहरू तपाईँहरूको खुसी हुनुहुन्छ? अब हुन त हामी चाहिँ योभन्दा अझै बेटर चाहन्छौँ होइन, अभियसली अब हाम्रो डिमान्ड त हुन्छ नै होइन, त सबै प्लेयरहरूको छ. तर हामीले चाहिँ अब त्यसको बावजुद पनि हामी अहिले जति हामीलाई सङ्घले एभाइलेबल गराएको छ फेसिलिटीहरू त्यसमा नै हामीले खुसी भएर हामीले सङ्घले गभर्मेन्टले के गर्छ भन्दा पनि हामीले के गर्न सकिन्छ भन्ने वेले चाहिँ हिँडिरहेको छौँ. त्यो भएर त्यसरी गर्न नराम्रो कुराहरू भनेर भन्दा पनि त्यसलाई नै राम्रो तरिकामा जाउँ. धन्यवाद.